हेलो साथीहरु नमस्ते। आज चाहिँ म मेरो बुढीको युट्युब च्यानलमा भ्लग बनाउने भनेर उपस्थित भएको छु। खासमा च्यानल बुढीको अनि यो भ्लग पनि बुढीकै हो, तर सुरुवात चाहिँ मबाट हुनु पर्यो भन्ने भएर मैले तपाईँलाई स्वागत गर्दैछु। हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म कस्तो कस्तो भिडियोहरू चाहिँ बनाउनुहुन्छ मेरो श्रीमतीज्यूले, तपाईहरु हेर्दै जानु होला, अगाडि बढ्दै जानु होला। राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनु होला, राम्रो राम्रो प्रतिक्रिया दिनु होला, कमी कमजोरी भयो भने सुझाव पनि दिनु होला। नमस्कार, धन्यवाद। आज चाहिँ हामी माथि गाउँमा आएका छौँ। आज दसैँको दिन विशेष गरी रमाइलो हुनेवाला छ। अहिले चाहिँ बिहानको बेला हो होइन, मर्निङ टाइम। पछि के हुन्छ म तपाईँहरूलाई देखाउँछु, टिका लगाएको भिडियोहरू पनि। सो हेर्दै गर्नुहोला। अहिलेलाई बाई बाई। यो चाहिँ हाम्रो घर हो होइन, दसैँमा चिरीचट्टा भएको छ, यस्तो राम्रो भइरहेछ। सधैँ राम्रो त हुन्छ, तर विशेष गरी अझ राम्रो भइरह होइन। यही हो, राजन सर हुनुहुन्छ, नानी त्यो रमाइलो हुन्छ दसैँको बेलामा। बाई बाई बाई। ब्लगै पोर्दा बनाएको थिएँ बनाउनु पाएँ। अब आफै क्यामेराम्यान हुने हो, आफै भन्नु। आम्बोला 500 दिनुहुन्थ्यो, एउटा 1000 दुईतिर लगाइदिनु। झऱ्यो नि एकैचोटि भक्कै झऱ्यो, भक्कै झऱ्यो। क्यामेरा उसमा है, कभरमा है। हेर्नु नि, हेर्नु किन होला अनि फाइनल्ली टिका लगाएर आयो। युट्युबको इन्ट्रो बनाएर राखेको छु कि। अब चाहिँ हामी माथि घर टिका लाउन जाँदैछौँ। भ्लग त हुन्छ, आधा अधुरो हुन्छ, त्यस्तै छ दसैँमा। बुहारी भएपछि त्यस्तै हो कि, फुल्ली बनाउनु मिल्दैन। आएको ट्याक्क भाइ राजन आरती अफिसियल युट्युबमा तपाईँलाई स्वागत छ। सब्सक्राइब गरिदिनु है। अनि के छ त नि, भाउजू नआइकन खाइदिने त्यस्तो एक्लै एक्लै खाने। खै ल भाउजू बसाउँछ त होइन। ल यो नानीलाई लानु मन लाग्नु। तर यो ठाउँमा म छु है, सबै मेरो हाम्रो फोन एरियामा छ। गोडामा नढोइदिनु, हातमा ढोइदिनु, म त मान्छु। ल कस्तो लाग्छ मेरो तलपट्टि चाहियो। खै दिदी भने हजुर भन। तिम्रो नाम के हो रे? विकल्प हो। कहाँ आयो? सुवानी छोरा के गर्न आयो? टिका लाउनु आयो? हानी यता हेर्नु के अरे ढिला कडा है। बाबा आमाले टिको लगाइदिएछ, बाबा आमालाई पैसा नदिने।
बाबालाई दिने नि कहाँ त्यो नियम त पालना गरेर पैसा दिनु पर्छ ए राजन सरले हो नि हेर राजन सरले नै हो घाट सबभन्दा धेरै चाहिँ राजनाले दिनुपर्ने है नियम त राख्नुपर्छ नुक त केस नझरोस् बाहलो ब्यानी लुन तास फुल्यादि फुलुन बसारीले चाहिँ डेरा अब त कति बदिन्छ र फेरि बाँकी हामी यति 3 घर कहाँ सब मान्ने गुन्ने यसै छौँ त्यसै हुनु सबै कुरो मेरो डाँडो फैलाएर राम्रो खुसी छौँ अब त्यही हो अब जुन छोराले नि अब एकवटा नाति आगो ल्याइदिनु पर्छ बुवा हेर जाले रुमाल फुल भरेको छैन भएको एउटा जाले रुमाल फुल भरे फेरि पनि स्वागत छ है तपाईँहरूलाई हामी चाहिँ टिका भ्याएर चाहिँ पिङ खेल्न जाँदैछौँ पिङ खेल्न जाने क्यामेराम्यानमा हाम्रो अनिल सर हुनुहुन्छ के भन्न चाहनुहुन्छ दसैँ सबैले नमस्कार मेरो नाम हाम्रो अनिल सर हुनुहुन्छ के भन्न चाहनुहुन्छ दसैँ सबैले नमस्कार मेरो नाम मेरो टिका सबै झरिसक्यो त्यस्तै हो टिका खाली भयो होइन केही छैन अनि हामी चाहिँ अब टिका टालो भ्याएर टिका टालो भनेर टिका लाएर चाहिँ माथि पिङ खेल्न जाँदैछौँ होइन मेरो साथमा चाहिँ यहाँ हुनुहुन्छ सबैजना हाम्रो फ्यामिली आधा फ्यामिली तल गइसक्नु भएको छ होइन टिका झरेर चाहिँ नराम्रो लाग्यो ल ठिक छ अनि अनिल सर फोटोग्राफरमा हुनुहुन्छ के भन्न चाहनुहुन्छ एकदम रमाइलो लागिरहेछ हामीले चाहिँ दसैँ है अब भाउजूको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले यही भन्न चाहन्छु सबैले ह्याप्पी दसैँ ह्याप्पी दसैँ पिङ खेल्न आउँदैछौँ हामी ह्याप्पी दसैँ विशेष गरी चाहिँ हाम्रो विशाललाई चाहिँ लागेको छ मेरो दियोरलाई दसैँ लागेको छ दसैँ खेल्नलाई हाम्रो भुन्टाङ अनि त्यस्तै छ यहाँ हुनुहुन्छ हाम्रो बोल्दै नबोल्ने कान्छो दियोर सबैभन्दा कान्छो दियोर एकदम सोझो अनि यहाँ हुनुहुन्छ अलिकति बोल्ने अलिकति के भन्ने ठिक छ त्यही हो होइन यी हाम्रो पिङ चाहिँ यहाँ यस्तोमा छ यो चाहिँ हाम्रो सुन्दर बजार 8 बलिथुमको पिङ हो यो चाहिँ चर्काइदे भन्न काले एउटा एन्ड्रोइड मोबाइलबाट भ्लगिङ गर्दा चाहिँ क्वालिटी लेस आउँछ भन्ने सबैलाई थाहा छ होइन कति रमाइलो भइरहेछ बुढा बिना चाहिँ एकदम नमजा हुँदो रहेछ कि साथीहरू त्यही हो बुढा भएनन् भने चाहिँ मजा आउँदो रहेछ ठिकै छ सिजन पनि छ उहाँ चाहिँ जानुभयो बजार म चाहिँ एक्लै भ्लग गर्दैछु भ्लग चाहिँ भोलितिर आउँछ बिस्तारै ल हेर्नु भयो भयो सक्यो अब विशाल धरती छोड्न लाग्छ होइन धरती भन्दा माथिको धरती छ होइन पिङबाट चाहिँ धरती छोड्न लाग्छु हेर्नु है त म कस्तो खेल्छु दसैँ आयो यता के न बचपनको जस्तो बल त गएको होला हौ आजभोलि जापान त नानी एक्जाममा एकछिन आउँछु बाहिर हम के बोल्नु नानी माथि जान्न आऊ घर जान्छ हाई गाइस
हाम्रो भाउजू यहाँ हुकुममा राखिछु ल दाइ हुकुममा ल है त खतरा हुकुममा 50 है हुकुममा 50 हेलो 60 झन्डी दिनु न ताउ आए म ताउ चाहिँ भाउजूले हार्नु मान्छेले 150 कसले जित्यो कसले ए चिडी हो है हुकुमै छोड्दिन मेरो चिडी हो है चिडी 10 कति नानी 10 ये तो 20 चिडी 10 फुलबा 10 हजार हामी के परिको अघि 20 रुपैयाँ चिन्दिन नि यार झन्डी परेन है 10 को दिन त ठाउँमा थाप्न त्रिपल परे कि चिडी परे चिडी ओए पापा जो चारजना छ अनि यहाँ चिडी पापा हुकुम बात ल यो त छैन नि 10 बुढ्दे बचाएर पार्दै ल ए चिडी परे देऊ त छक्का दाउ छक्का दाउ लाग्यो लैजा छक्का दाउ मार्दे छक्का दाउ हान्ने 50 को 5 मै 10 ठुलो खेल्न यस्तो हल्ला